विद्यार्थीहरुलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई प्रजातन्त्र कसैले प्रजातन्त्रवादी आक्रमण गर्न सकोस्, प्रजातन्त्र कसैले लिन सकोस्। सात सालमा राणा खिलाफमा प्रजातन्त्र लडेका हौ हामीले, पञ्चायत खिलाफले प्रजातन्त्रकै लागि लडेका हौ। अहिले पनि चाहिँ कम्युनिस्ट खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ। राजनीति कता जान्छ भन्ने पनि छैन, निश्चित छैन। त्यसैले हामीलाई विपक्षीको भूमिका म्यान्डेटहरूले पाएका हौ, विपक्षीको पाएका आत्तिएर हतार्ने कुरा छैन। यहीमा हामी राम्रो सोच्नु गरेर यस्तो अवस्था छ। हाम्रो चाहिँ दुईजना सङ्ख्या कम छ, हामीसित संसद बोलाउँ हामीले बोलाउँ भन्दाखेरि हामी त सङ्ख्या पुग्दैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ हामीसित यति सङ्ख्या कम छ संसदमा, हामीले संसद बोलाएर पनि केही कुरा उठाएर त्यहाँ संसदमा गर्नु पनि हाम्रो अवस्था छैन, त्यस्तो अवस्था छ। त्यसै कारण अहिलेको बेला सम्पूर्ण हामीहरू एक भएर लडेर जाने भोलिका दिनमा सबै पार्टी एक भएर, सबै हाम्रो पार्टी पुरा एक भएर चाहिँ लागेर हामी चाहिँ र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखिलाई मलाई लाग्छ हामी स्थायी प्रजातन्त्र कसैले खोज्न नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ।